करूं मेरे बाबा। आपको मैं निरंतर निहारा करूं मेरे बाबा। छवि अंतर में अपने उतारा करूं मेरे बाबा। छवि अंतर में अपने उतारा करूं मेरे बाबा। आप है साथ में, आप है पास में, आप है साथ में, आप है पास में। फिर भी प्यार से तुमको पुकारा करूं मेरे बाबा। फिर भी प्यार से तुमको पुकारा करूं मेरे बाबा, मेरे बाबा। खोने लगी। आप यूं ही पधारे इस धाम में मेरे बाबा। मैं परम धाम में यूं पधारा करूं मेरे बाबा, मेरे बाबा। मुझे सुख सघन आपने अपना सर्वस्व वारा सदा मेरे बाबा। आप पर मैं भी सर्वस्व वारा करूं मेरे बाबा, मेरे बाबा। ब्राह्मण जीवन को विशेषता अर्थात बाबा को साथ में रहनु, बाबा को साथ को सहयोगी बन्नु, सेवा में सहयोगी बन्नु र बापसँग चल्नु अर्थात योगी बन्नु, ज्ञानी बन्नु र बाबा समान साथ में चल्नु माना बाबा समान कर्मातीत बन्नु। कति मिठो परिभाषा बाबाले अस्ति मुरलीमा भन्नुहुन्छ। कर्मातीत को परिभाषा के हो? जबसम्म कर्मातीत बन्दैनौं तबसम्म बाबासँग बाबाको साथमा पनि हामी चल्न सक्दैनौं। कर्मातीत बन्नुको अर्थ यो होइन कि हामी शरीर छोडेर
बल्ल कर्मातीत बन्ने होइन। यो कर्म क्षेत्रमा कर्म गर्दा पनि त्यो कर्मातीत स्थितिलाई प्राप्त गर्नु। कर्म क्षेत्रमा छौँ, कर्म क्षेत्रमा हामी छौँ त यो देह त छ, देहको सम्बन्ध पनि छ, तर देहको सम्बन्ध र देहको कर्म हैन, यो देह र देहको सम्बन्ध भए तापनि तर कर्मको बन्धनबाट मुक्त। अर्थात् बाबाले दुईटा अर्थ बताए, एउटा छ बन्धन, एउटा छ सम्बन्ध। कर्ममा आएर कर्मको फलको वशीभूत नहुनु, कर्मको फलको प्रभावमा नआउनु, हैन, वशीभूत नहुनु, कर्मको कर्म इन्द्रियको अधीन नबन्नु, यो हो सम्बन्ध। र कर्म बन्धनको अधीन बनेर कर्मको फलको अधीन भएर या फलको प्रभावमा आएर जसले कर्म गर्छ त्यसलाई कर्म बन्धन भन्छ। त कर्म बन्धनी आत्मा बाबा समान कहिले पनि बन्न सक्दैन। कति सुन्दर परिभाषा बाबाले हामीलाई अस्ति बताउनु भयो। आज पनि बाबा भन्नुहुन्छ, बच्चे तिमी सबैको लक्ष्य के छ? बाबालाई यो संसारमा प्रत्यक्ष गर्ने यो उमंग, यो उत्साह सबै बच्चालाई छन्। र यो संगम युग हो नै उत्सवको युग, उत्साहका युग। मनुष्य आत्माले उत्सव, कुनै फेस्टिभल मनाउँछ, उत्सव मनाउँछ त बल्ल उत्साहमा आउँछ। उनको केवल 1-2 दिनको लागि मात्रै उत्सव हुन्छ, हैन, खुसी मनाउँछन्। तर संगम युग भरि नै बाबाका बच्चाहरू सधैँ के छ? सधैँ उत्साहमा आउने, हैन। किनकि जसरी उत्सवमा नाच्ने, गाने, गीत गाउने, नाच्ने, खाने यो सब रमाइलो गर्छ नि, त्यस्तै बाबा भन्नुहुन्छ, बच्चे तिमी त अमृत बेलादेखि लिएर साँझसम्म अन्तिमसम्म के गर्छौ? नाच्छौ पनि, नाच्नु अर्थात् सेवा गर्नु, सेवाको डान्स पनि गर्छौ। र साथसाथमा बाबाको जो बाबाले जो हामी बच्चाहरूलाई प्राप्ति दिनुभएको छ त्यो प्राप्तिको गुण गाउँछौ, हैन। गुण माने गीत गाउँछौ, गीत पनि गाउँछौ र सेवामा डान्स पनि गर्छौ। त सेवा गर्नु र साथसाथमा बाप दादाको याद और दोस्रो सेवा, यो सधैँ ब्राह्मण जीवनको हरेक आत्माको कर्म हो, कर्तव्य हो, हैन। जबसम्म संगम युग छ तबसम्म तिमी बच्चाहरू सधैँ यो कर्म गरिरहन्छौ। त सदा तिमी उमंगमा छौ, उत्साहमा छौ। आज विशेष गरेर बाप दादाले विदेशी आत्मावाला फोकस गर्दै हुनुहुन्छ, किनकि विदेशी आत्माहरूको क्रिसमसको समयको यो मुरली हो। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरू क्रिसमस मनाउनको लागि यहाँ आएका छौ बाबासँग, हैन। उनीहरूले त इन्तजार गर्छन् कि क्रिसमस फादर आउने छन्, हामीलाई गिफ्ट दिनेछन्। तर तिमी बच्चाहरूलाई थाहा छ कि किसमिस बनाउनेवाला, किसमिस जस्तो मिठो बनाउनेवाला बाप दादाले हामीलाई यस्तो गिफ्ट दिनुहुन्छ, जुन गिफ्ट 21 जन्मसम्म मात्रै होइन तर कहीँ जन्मसम्म पनि तिमीले त्यो गिफ्टलाई अनुभूति गर्न सक्छौ, होइन र। उनीहरूले जो गिफ्टको लेनदेन गर्छ केवल विनाशी गिफ्ट, विनाशी साधन, त्यो त खत्म पनि भइहाल्छन्। अरू जन्ममा त साथमा जान सक्दैन। तर बाप दादाले बच्चालाई यस्तो गिफ्ट दिनुहुन्छ जो 21 जन्म त छँदैछ तर कई जन्मसम्म पनि त्यसको प्राप्ति भइरहन्छ। यस्तो प्रकारको गिफ्ट बाप दादाले दिनुभएको छ। बच्चे तिमी बच्चाले जो याद गर्छौ, बाबालाई याद गर्छौ, जसले बाबालाई याद गर्छ उसैको नि यादगार बन्छ। त संगम यो के हो? यादगार बनाउने दिन हो। जति तिमीले याद गर्छौ त्यति तिम्रो यादगार बन्छ। अर्थात् संगम युगमा जो तिमीले कर्म गर्छौ बाबाको साथमा, त्यो कर्मको चरित्रको नै यादगार बन्छ, श्रेष्ठ कर्मको यादगार बन्छ। बाप र बच्चाहरूको चरित्रको नै यादगार बन्छ। त सदा तिमीले यो स्मृतिमा राख, म विशेष हुँ, विशेष थियो, सदा विशेष रहनेछु, यो स्मृतिमा राख। आज बाबाले 3 प्रकारको बच्चाको वर्णन गर्नुभएको छ। मेरा बच्चा 3 प्रकारका छन्। एउटा बच्चा जसले ज्ञानको वर्णन गर्छन्, मुखद्वारा ज्ञानको वर्णन गर्छन्। दोस्रो बच्चा जसले मनन गर्छन् र तेस्रो बच्चा
जो सदा प्राप्तिको मगन बनाउँछ, अनुभव हैन, जो मनन गर्छ त्यो मननको अनुभवमा मगन रहन्छन्। यो 3 प्रकारको 3 क्वालिटीको बच्चाको आज बाबाले वर्णन गर्दै हुनुहुन्छ। वर्णन गर्नु भनेको बाबाको ज्ञानलाई मुखद्वारा अरूलाई सुनाउने। यो संख्या बाबाले धेरै देख्नु भयो। बच्चाहरूले मुखद्वारा वर्णन गर्छन् ज्ञानको, हैन, किनकि त्यो संस्कार छ नि, भक्ति मार्गमा संस्कार छ नि। भक्ति मार्गमा 30 जन्ममा संस्कार के बनेको छ भने कीर्तन गर्नु, प्रार्थना गर्नु, यो के हो? वर्णन त गर्नु हो। यो 30 जन्मको संस्कार छ। फेरि देहाभिमानमा आउनुको कारणले गर्दा व्यर्थ संकल्प हुन्छ, व्यर्थ बोल निस्किन्छ। त जहाँ व्यर्थ बोल हुन्छ त्यहाँ विस्तार धेरै हुन्छ। त्यही भएर ज्ञान मुख, किनकि भगवानको ज्ञान हो। भगवानको ज्ञानलाई मुखले वर्णन गर्दा जबसम्म मुखले वर्णन गर्छन्, वर्णन मात्रै गर्छन्, वर्णन गर्ने बेलासम्म, किनकि ज्ञान त पावरफुल हो, भगवानको ज्ञान हो, वर्णन गर्ने सम्म मात्रै उलाई खुशी रहन्छ, ऊ शक्तिशाली बन्छ। तर सदाकालको लागि ऊ शक्तिशाली बन्न सक्दैन, सदाकालको लागि खुशी प्राप्त गर्न सक्दैन, किनकि वर्णनसम्म मात्रै छ, हैन, वर्णनसम्म मात्रै छ। बाबाले कति राम्रो उदाहरण दियो। जसरी हामीले भोजन गर्छौं, त भोजनको जो स्वाद छ, टेस्ट छ, यो जिब्रोले लिन्छ, हैन। तर त्यसलाई जब हजम, त्यो भोजन जब हजम हुन्छ, पच्छ, अनि बल्ल के हुन्छ, बल्ल शरीरमा शक्ति आउँछ, शक्तिशाली बन्छ। त्यस्तै वर्णन गर्नु माना मुखको स्वाद मात्र लिनु हो, तर मनन गर्नु के हो? हजम गर्नु हो। और मगन अवस्था त अझै शक्तिशाली अवस्था हो भन्नुहुन्छ बाबा, हैन। त केवल वर्णनसम्म मात्रै सीमित हुनु होइन। एउटा बच्चा जसले वर्णन मात्रै गर्छन्, वर्णन गरेर एकदम आनन्द लिन्छ, हैन, थोरै समयको लागि आनन्द लिन्छ, हो त ऊ पनि बच्चा आनन्द लिन्छ, तर सदाकालको लागि ऊ शक्तिशाली पनि बन्न सक्दैन, सदा खुशी पनि उसलाई मिल्न सक्दैन। दोस्रो बाबाले भन्नुहुन्छ, दोस्रो बच्चा जसले मनन गर्छन्, मनन अवस्था पनि के हो? ज्ञानको जसले मनन गर्छन्, त मनन अवस्थाले पनि आत्मा शक्तिशाली बन्छन्। मनन गर्दा ऊ सदा बिजी रहन्छ नि, किनकि ज्ञानको चिन्तन चलिरहेको छ भने व्यर्थ आउनै सक्दैन। मायाले कई प्रकारको व्यर्थ उसको बुद्धिमा ल्याउनै सक्दैन, किनकि उसको बुद्धि केमा छ? सदा ज्ञानको मनन चिन्तनमा छ। त मनन चिन्तन गर्ने आत्मा मायाको विघनदेखि टाढा रहन्छ। र मनन रहनेवाला आत्मा, किनकि मननद्वारा उसले शक्ति प्राप्त गरेको छ, मननद्वारा ऊ आत्मा पावरफुल बनेको छ, उसलाई सदा खुशी रहन्छ। त्यो खुशी हुनको कारणले गर्दा, शक्तिशाली स्वरूप बन्नको कारणले गर्दा कुनै पनि परिस्थिति आए तापनि उसले आफ्नो त्यो शक्तिशाली स्थितिद्वारा, स्वस्थितिद्वारा परिस्थितिलाई सजिलो तरिकाले पार गर्न सक्छ। त मनन आत्मा पनि विजयी रतन आत्मा हो, विजयी आत्मा भन्नुहुन्छ बाबाले मननवाला। तर तेस्रो, त्यो भयो सेकेन्ड। तर तेस्रो जो अवस्था छ, सबभन्दा ऊंचा अवस्था, त्यसलाई बाबा भन्नुहुन्छ मगन रहने। मनन गर्नुको साथसाथ के रहने? मगन अवस्थामा रहने। मगन आत्माको अवस्था निर्विघ्न रहन्छ। निर्विघ्न मात्रै होइन, ऊ विघ्न विनाशक पनि बन्छ। आफ्नो मात्रै होइन, तर हरेक आत्माको विघ्नलाई खत्म गर्ने पनि त्यो स्वरूप विघ्न विनाशक स्वरूप बन्छ। हरेक आत्माको विघ्नलाई परिवर्तन गर्ने सहयोगी आत्मा बन्छन्। उसको अवस्था देखेर, उसको निर्विघ्न अवस्था देखेर जो कमजोर आत्मा छ उसले पनि फलो गर्छ, उसलाई पनि प्रेरणा मिल्छ, एक्जाम्पल बन्छ। मगन अवस्थामा रहने आत्मा एक्जाम्पल बन्छ, उदाहरण स्वरूप बन्छ। अरूले उसलाई देखेर उसले गर्न सक्छ भने, ऊ बन्न सक्छ भने मैले पनि त गर्न सक्छु भने उसलाई प्रेरणा मिल्छ। अर्थात् निर्विघ्न आफू पनि बन्छ र अरूको अगाडि पनि उदाहरण स्वरूप बन्छ। मगन रहने आत्मा। तर मगन को रहन सक्छ? जो आत्मा मनन गर्छन्। मनन गर्नेवाला आत्मा नै मगन अवस्थालाई प्राप्त गर्न सक्छन्। त
त बाबा भन्छ वर्णन तक मात्रै होइन, ज्ञानको वर्णनको साथ साथ त्यसलाई मनन चिन्तन गर्न सिको। जब मनन चिन्तन गर्छौ तब बल्ल मगनको स्थिति तिमीले प्राप्त गर्न सक्छौ। त्यो फर्स्ट, मनन गर्ने सेकेन्ड हैन, और मगन अवस्था रहनेवाला फर्स्ट। त फर्स्टमा आउने हो या सेकेन्डमा आउने? फर्स्टमा आउनको लागि पहिला सेकेन्डको स्थितिलाई पार गर, पहिला मनन गरौ, चिन्तन गरौ। सुन्ने वर्णन मात्रै गर्ने होइन। अगर तिमीले चिन्तन गर्छौ, मनन गर्छौ भने तिमी ज्ञान स्वरूप, त्यो स्वरूपमा बन्न सक्छौ। योग स्वरूप, गुण स्वरूप हैन, धारणा स्वरूप, यो स्वरूपमा स्वरूप बन्न सक्छौ। जो आत्मा स्वरूप बन्न सक्छ वो आत्मा शक्तिशाली हुन्छ। त्यही भएर मगन आत्मा अर्थात गुण स्वरूप, ज्ञान स्वरूप, शक्ति स्वरूप हैन, सेवा स्वरूप, यो सब स्वरूप जो आत्मा बन्छ वो अरूको अगाडि पनि इक्जाम्पल स्वरूप बन्छ। त आज बाबा भन्नुहुन्छ बच्चे नम्बर वार बन्ने होइन, नम्बर 1 बन्ने हो। नम्बर 1 अर्थात मगन अवस्थालाई प्राप्त गर्ने हो। अच्छा, अब विस्तारमा मुरली सुन्नेछौँ। 2078 साल वैशाख 19 गते आइतबार 2/5 सन् 2021 को रिवाइज कोर्स 23/12/1987 अवेक बाप दादा को महावाक्य मुरली को सार, मनन शक्ति र मगन स्थिति। मनन शक्तिले के हुन सक्छ? मगन स्थितिलाई हामीले प्राप्त गर्न सक्छौं। मनन शक्ति र मगन स्थिति। ओम शान्ति। आज डबल ताजधारी, डबल राज्य अधिकारी बनाउने बाबा विशेष आफ्ना डबल विदेशी बच्चाहरूसँग मिलन मनाउन आउनु भएको छ। बाप दादाले देखिरहनु भएको छ, चारैतिरका डबल विदेशी स्नेही सहयोगी सदा सेवाको उमंग उत्साहले स्नेह र सेवा दुवैमा अगाडि बढ्दै गइरहेका छन्। सेवामा पनि र स्नेहमा पनि दुवैमा अगाडि बढ्दै गइरहेका छन्। हरेकको मनमा यो उत्साह छ, हामीले बाप दादाको प्रत्यक्षताको झण्डा लहराउनु छ। बाप दादालाई यो संसारमा प्रत्यक्ष गर्नु छ। हरेक विदेशी बच्चामा यो उमंग छ। हरेक दिन उत्साहको कारणले संगम युगलाई उत्सव प्रमाण अनुभव गर्दै उड्दै गइरहेका छन् हैन। किन उत्सव मनाउनु माना उत्साहमा रहनु। त एक दिनको लागि उत्सव होइन, तर सदा उत्साहको कारणले गर्दा यो संगम युगलाई पनि उत्सवको रूपमा मनाउँदै अनुभव गर्दै उड्दै गइरहेका छन्। किनकि जहाँ हर समय उत्साह छ, चाहे बाप दादासँग यादद्वारा मिलन मनाउने, चाहे सेवाद्वारा प्रत्यक्ष फल प्राप्त भएको अनुभवको उत्साहमा दुवै उत्साहले के उत्साह छ? एक त भगवानसँग मिलन मनाउने, बाप दादासँग मिलन मनाउने, दोस्रो सेवाद्वारा जो प्रत्यक्ष फलको अनुभूति भइरहेको छ त्यो फलले पनि उत्साह दिलाइरहेको छ। दुवै उत्साहले हरेक घडी हरेक दिन उत्सवको अनुभव गराइरहेको छ। दुनियाँका मानिसले विशेष उत्सवको दिन उत्साहका अनुभव गर्छन् होइन। कुनै फेस्टिभल होला, कुनै तिहार होला हैन, त्यति बेला खुशी मनाउँछन्, उत्साहको अनुभूति गर्छन्। तर ब्राह्मण आत्माहरूको लागि संगम युग नै कुन युग हो? ब्राह्मण आत्माहरूको लागि संगम युग नै उत्साहको युग हो, उत्साहको युग हो। हरेक दिन नयाँ उत्साह उमंग उल्लास स्वत नै अनुभव भइरहेको छ। त्यसैले संगम युग नै उत्साहको युग हो। यो संगम युग के हो? संगम युग नै उत्साह मनाउने, उत्सव मनाउने अर्थात उत्साहमा रहने समय हो।
हरेक दिन नयाँ उत्साह उमंग स्वतः नै अनुभव भइरहन्छ। त्यसैले संगम युगमा हरेक दिन खुशीको खुराक खाँदै खुशी मिलेको छ नि त। संगम युगमा के भइरहेको छ? खुशीको खुराक खाँदै बाबाद्वारा प्राप्त अनेक प्राप्तिहरूको गुण गाउँदै डबल लाइट बनेर सदा उत्साहमा नाचिरहन्छन्। उत्सवमा के गर्ने गर्छन्? कुनै फेस्टिभल उत्सव मनाउँछ भने के गर्छन्? त्यसमा खान्छन्, गाउँछन् अनि नाच्छन्, होइन? तिहार मनाएपछि या कोही विशेष पर्व मनाएपछि विशेष दिनमा के गर्छन्? सबै खुसी मनाउँछन्, नाच्छन् पनि, गाउँछन् पनि, हैन? यही त गर्छ नि। अहिले विदेशमा विशेष क्रिसमस मनाउने तयारी गरिरहेका छन्। खानु, गाउनु, बजाउनु र नाच्नु, यही त गर्छ नि। रातभरि नाच्छन्, रातभरि गीत गाउँछन्, खुसी मनाउँछन्, खान्छन्, पार्टी गर्छन्, हैन? यसरी उनीहरूले फेस्टिभल मनाउँछन्। यही गर्छ नि र मिलन मनाउँछन्। तिमीहरूले हरेक दिन के गर्छौ त? तिमीहरूले हरेक दिन के गर्छौ त? हरेक दिन, एक दिन होइन, हरेक दिन के गर्छौ? अमृत बेलादेखि लिएर के गर्छौ? हामीले पनि अमृत बेलादेखि लिएर रातिसम्म यही त काम गर्छौ। के काम गर्छौ? नाच्छ पनि, नाच्नु, गाउनु, यही त गर्छौ नि हामीले, होइन? नाच्नु र गाउनु, गीत गाउनु। अमृत बेलादेखि लिएर रातिसम्म के काम गर्छौ? सेवा पनि गर्छौ। सेवा अर्थात् ज्ञान डान्स गर्नु। सेवा भनेको के हो? अब सेवामा एकदम खुशी उमंग उत्साह हुन्छ नि। सेवा गर्दा कति खुशी मिल्छ। यो खुशीको डान्स हो। त सेवा गर्दा ज्ञानको डान्स गर्छौ। बाप दादाका गुणहरूको गीत आत्माहरूलाई सुनाउँछौ। कुन गीत सुनाउँछौ? भगवानको गुणको गीत अरू आत्मालाई सुनाउँछौ। त गीत पनि गाउँछौ अनि ज्ञानको डान्स पनि गर्छौ। त्यसैले सदैव उत्सव मनाउँछौ नि। कुनै दिन यस्तो हुँदैन जुन सच्चा ब्राह्मणले यो कार्य नगरेको होस्। कुनै पनि यस्तो दिन छैन होला ब्राह्मण बच्चाहरूको जसले सच्चा ब्राह्मणको जसले यो काम नगरेको होस्। गीत गाउने, कुन गीत गाउने? बाबाको गुणको महिमाको गीत गाउने र सेवा गर्ने। संगम युगका हरेक दिन उत्साहले भरिएको उत्सवको दिन हो नि। तिनीहरूले 1-2 दिन मनाउँछन्। कति दिन मनाउला? 2 दिन मनाउला, धेरै से धेरै 3 दिन मनाउला या 1 दिन मनाउला। तर बाप दादाले सबै ब्राह्मण बच्चाहरूलाई यस्तो श्रेष्ठ बनाउनुहुन्छ, यस्तो गोल्डन गिफ्ट दिनुहुन्छ जसले सदाको लागि सम्पन्न र सदा भरपूर बन्छौ। सदा भरपूर बन्छौ, सदाको लागि। तिनीहरूले क्रिसमसको दिन पर्खिन्छ नि। क्रिसमस आउला, खुसी मनाउने, नाच्ने, गाउने, गीत गाउने, हैन? कति रमाइलो गर्ने। त क्रिसमसको दिनलाई पर्खिरहन्छ। क्रिसमस फादर आएर उपहार दिनुहुन्छ भनेर तिनीहरूले क्रिसमस फादरलाई याद गर्छन्। तिमीहरूले के गर्छौ? उनीहरूले क्रिसमस फादरलाई याद गर्छन्। क्रिसमसको दिन आएपछि नाच्ने, गाने, खुसी मनाउने र क्रिसमस फादरसँग गिफ्ट लिने त्यो कुरेर बसेको हुन्छन्। तर तिमी बच्चाहरूले के गर्छौ भन्नुहुन्छ बाबा? तिमी बच्चाहरूले किसमिस भनेको खानेकुरा हुन्छ नि। किसमिस जस्तो मिठो बनाउने, कति गुलियो हुन्छ किसमिस। त्यस्तै बाबाले किसमिस जस्तो मिठो बनाउने बाबालाई याद गर्छौ। उनीहरूले क्रिसमस फादरलाई याद गर्छ। दुनियाँले हैन क्रिसमस फादरलाई याद गर्छन्। और तिमी बच्चाहरूले किसमिस जस्तो मिठो बनाउने बाबालाई याद गर्छौ। यति गिफ्ट मिल्छ। अब किसमिस बाबाले हैन हामीलाई के दिनुहुन्छ? यति गिफ्ट मिल्छ जुन 21 जन्मसम्म यी गिफ्ट चलिरहन्छ। ती विनाशी गिफ्ट थोरै समय चलेर समाप्त हुन्छ।
सौगात अरूले दिएको विनाशी चिजहरू कति समय चल्ला? थोरै समय, हैन? थोरै समय चल्छन् अनि समाप्त हुन्छन्। यी अविनाशी गिफ्ट अनेक जन्म तिम्रो साथमा रहन्छ कि रहँदैन? बाबाले जो गिफ्ट दिनुहुन्छ कति जन्मसम्म चल्छ त्यो? सरिता, कति जन्मसम्म चल्छ? 21 जन्मसम्म, हैन? जन्म जन्मान्तर चल्छन् बाबाले जो गिफ्ट दिनुभएको छ। जसरी तिनीहरूले क्रिसमस ट्रीलाई सजाउँछन्, तर बाप दादाले यस बेहदको सृष्टिको ट्रीमा, यो कलवृक्ष नि, यो बेहदको सृष्टिको कलवृक्ष हो, ट्रीमा तिनी चम्किला सिताराहरूलाई, संगमयुगी श्रेष्ठ धरतीका सिताराहरूलाई अविनाशी लाइट माइट स्वरूपमा स्थित हुने अनुभव गराउनुहुन्छ। उनीहरूले क्रिसमस ट्री सजाउँदा बीच बीचमा स्टार स्टार राखेको हुन्छ, या त फूलले सजाउँछन्, हैन? या त स्टारले सजाउँछन्। तर बाप दादाले के भन्नुहुन्छ बच्चाहरूलाई? यो कल्पवृक्षको जो ट्री छ, तिमी चम्किला सिताराहरू, किनकि आत्मा पनि त सितारा हो नि, त चम्किला सिताराहरूलाई, संगमयुगीको यो श्रेष्ठ धरतीका सिताराहरूलाई अविनाशी लाइट माइट स्वरूपमा स्थित हुने अनुभव गराउनुहुन्छ। तिनीहरूले पनि सितारालाई मान्छन्, ताराहरूले सजाउँछन् ट्रीलाई, क्रिसमस ट्रीलाई ताराहरूले सजाउँछन्, फूलहरूले सजाउँछन्, हैन? मान्छ नि उनीहरूले। तिनी ताराहरूको यादगार, ताराको त आत्मा पनि त स्टार स्वरूप छ, हैन? त तिनी ताराहरूको यादगार स्थूलमा चम्किरहने लाइटको रूपमा देखाउँछन्, अथवा लाइटले सजाउँछन् वा फूलहरूले सजाउँछन्। कोलाई क्रिसमस ट्रीलाई। तर बाबा के भन्नुहुन्छ? यो सारा कल्पवृक्षको जो ट्री छ, हैन? कल्पवृक्षको जो वृक्ष छ, ट्री छ, यसमा तिमी आत्माहरू पनि चम्किला सितारा हुन्। बाबाले तिमी बच्चाहरूलाई यस्तो लाइट माइटको स्थितिको अनुभव गराउनुहुन्छ। त यो कसको यादगार हो? कसको यादगार हो? ट्रीमा स्टार सजाउने, फूलहरूले सजाउने कसको यादगार हो? रूहानी सुगन्धित फूल तिमी ब्राह्मण आत्माहरूको हो। यी सबै उत्सवहरू तिमी संगमयुगी ब्राह्मणहरूका उत्साहले भरिएका उत्सवको यादगार हुन्। संगम युगमा कल्पवृक्षमा चम्किरहने सिताराहरू, हैन? यस सृष्टि रूपी कल्पवृक्षमा हामी आत्माहरू, चम्किरहने सिताराहरू, रूहानी गुलाबहरू। तिमी कुन हो? तिमी त हुन् नि भन्नुहुन्छ बाबा। तिमी ब्राह्मण आत्माहरू हुन्, तिम्रै यादगार हो, हैन? तिमी चैतन्य फूल हो, तिमी स्टार हो, तिमी आत्मा स्टार हो, लाइट हो। त्यही भएर तिमी बच्चाहरूको नै यो यादगार हो। आफ्नै यादगार स्वयंले देखिरहेका छौ। अविनाशी बाबाद्वारा अविनाशी रत्न बन्छौ, हीरा जस्तै बन्छौ। बाबा अविनाशी, त अविनाशी बाबाले हामीलाई अविनाशी रतन बनाउनुहुन्छ। त्यसैले अन्तिम जन्मसम्म आफ्नो यादगार देखिरहेका छौ। डबल रूपको यादगार देखिरहेका छौ, डबल स्वरूपको यादगार। संगम युगको रूपको यादगार भिन्न भिन्न रूपले, रीतिले देखाउँछन्, हैन? कई यादगार छ। हरेक धर्ममा कुनै न कुनै परम्परा, हैन? कुनै न कुनै फेस्टिभल मनाउँछ, त्यो सबै तिम्रै यादगार हो। त संगम युगको यादगार भिन्न भिन्न रूपबाट, भिन्न भिन्न फेस्टिभलबाट, भिन्न भिन्न रीतिले देखाउँछन्। र अर्को फेरि यादगार भविष्य देवपदको यादगार पनि देखिरहेका छौ, हैन? देवी देवताको स्वरूपको यादगार पनि तिमीले देखिरहेका छौ। र फेरि हरेक धर्ममा जो फेस्टिभल मनाउँछ, जो उत्सव मनाउँछ, कई रीतबाट त्यो यादगार पनि तिमी बच्चाहरूकै हो। डबल रूपको यादगार तिमीले यसै संगम युगमा देखिरहेका छौ। न केवल आफ्नो रूपको यादगार देख्छौ, तिमी श्रेष्ठ आत्माहरूको श्रेष्ठ कर्मको पनि यादगार हो। केवल रूपको मात्र यादगार होइन, तर तिमी बच्चाहरूले जे श्रेष्ठ कर्म गर्छौ यो संगम युगमा, त्यो कर्मको नै तिम्रो यादगार बनेको छ। बाबा र बच्चाहरूको चरित्रको पनि यादगार छ, होइन र? बाबा
शिव बाबाले यो सृष्टिमा आएर जो चरित्र, जो लीला गर्नुभयो, चरित्र गर्नुभयो हैन, ब्रह्मा बाबाको माध्यमद्वारा जो कर्म गर्नुभयो र बच्चाहरूले जो श्रेष्ठ कर्म गर्छ त्यो दुवै चरित्रको यादगार पनि देखिरहेका छौं। त्यसैले आफ्नो यादगार देखेर सजिलै याद आउँछ नि कि हरेक कल्पमा हामी यस्तो विशेष आत्मा बन्छौं, हो कि होइन? हाम्रो यादगार भगवानको साथ पनि हाम्रो यादगार सारा कल्पसम्म, आधा कल्पमा त स्वयं प्रारब्ध भोग्छौं हामीले हैन, फेरि आधा कल्पमा सारा हाम्रै कर्मको यादगार बनेको छ, चाहे भक्ति मार्गमा चाहे अरू धर्मको परम्परामा हैन। हामी बच्चाहरूकै विशेष कर्मको यादगार हो। त्यही भएर तिमी आत्मा विशेष छौ भन्नुहुन्छ बाबा। विशेष आत्मा बन्छौ, बनेका थियौ, बनिरहेका छौ र पछि पनि बनिरहन्छौ। अच्छा, बाप दादा यस्ता सदा यादमा रहने जसको यादगार अहिले पनि छ, यस्ता बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ, जसको यादगार सारा कल्पमा छ हैन। यस्तो बच्चाहरूलाई, यस्तो विशेष बच्चाहरूलाई, यादगार बनेको बच्चाहरूलाई देखेर बाप दादा हर्षित भइरहनु भएको छ। यादमा रहनेहरूको पनि यादगार हो। यादगार कसको बन्छ? जो यादमा रहन्छ, ठीक है ना? यादमा रहनेहरूको यो यादगार हो। कसको यादमा? कसको साथमा? परमात्माको यादमा, परमात्माको साथमा जो सदा रहन्छ उसैको नै यो यादगार हो। यादको महत्व यादगार देखिरहेका छौ नि, त्यसैले डबल विदेशी बच्चाहरूलाई आफ्नो यादगार देखेर खुसी हुन्छ नि। बाप दादालाई डबल विदेशी बच्चाहरूलाई देखेर डबल खुसी हुन्छ अरे। किन डबल खुसी हुन्छ? डबल विदेशी बच्चाहरूलाई देखेर बाबालाई पनि डबल खुसी हुन्छ। किन डबल खुसी हुन्छ बाबालाई? किनकि एक त कुना कुनामा कलप पहिला बिछोड भएका हराएका बच्चाहरूसँग फेरि मिलन भयो। कहाँ कहाँ कुन कुन कुनामा होइन? बाबाका बच्चाहरू कुन कुन कुनामा छरिएका छन्। कहाँ कहाँ देश विदेशमा, कति देशमा, संसारको कहाँ कहाँ कुनामा छरिएका बच्चा, हराएका बच्चा अहिले बाबासँग मिलन मनाउँदैछन्। बाबासँग मिलन भएको छ हैन। हराएको चीज भेटिँदा खुसी हुन्छ कि नै? हराएको चीज भेटिँदा खुसी हुन्छ नि। त बाप दादालाई पनि के को खुसी छ? मेरो हराएको बच्चा हैन, कहाँ कहाँ कुना कुनाबाट आएर मसित मिल्दैछ, त यो बाबाको खुसी होइन? बाबालाई बहुत खुसी हुन्छ कि हराएको भेटिँदा खुसी हुन्छ। बाबा त सबै बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ, चाहे भारतवासी हुन् चाहे विदेशी हुन्। अर्को कुन कुराको खुसी बाबालाई? डबल विदेशी बच्चाहरू जुन भिन्न धर्म छ, भिन्न रीतिरिवाजको पर्दाभित्र लुकेर पनि त्यो पर्दालाई सजिलै समाप्त गरेर बाबाको बन्यो। जो हिन्दू धर्मको मानेको आत्मालाई भगवानलाई मान्न, शिव बाबालाई मान्न त्यति गाह्रो छैन। तर जो अरू धर्मको आत्मा, जसको परम्परा नै छुट्टै छ, भाषा नै छुट्टै छ, धर्म संस्कृति नै छुट्टै छ होइन र, रीतिरिवाज सबै छुट्टै छन्, देशै छुट्टै छन्, त्यस्तो बच्चाहरूले पनि, त्यस्तो पर्दाभित्र लुकेको बच्चाहरू पनि फेरि पनि त्यो सब दिवारलाई पार गरेर, विभिन्न धर्मलाई, जातिलाई, आफ्नो संस्कार, संस्कृति, रीतिरिवाज, भाषा, वेद सब दिवारलाई पार गरेर कसको बने? कसको बने? बाबाको बच्चा बने। यो पर्दा हटाउने विशेषता हो। पर्दाभित्रबाट पनि बाबालाई चिन्ने विशेषता डबल विदेशीको छ। नै त उनीलाई के थाहा? शिव बाबा, देवी देवता भनेको के हो? उनीको त धर्मै अर्कै छन्, भाषै अर्को छन्, संस्कृति, रीतिरिवाज सबै छुट्टै छन्। फेरि पनि त्यो सब पर्दालाई खतम गरेर भगवानलाई चिन्ने, परमात्मालाई चिन्ने यो विशेषता उनीहरूमा छ हैन। बाबालाई चिन्यो नि, त्यस्तो उसमा पनि पर्दाभित्र लुकेको बाबालाई पनि चिन्न सक्यो नि त हैन र। त्यसैले डबल खुसी भयो नि। पर्दाभित्रबाट पनि बाबालाई चिन्ने विशेषता डबल विदेशीको छ। डबल विदेशी बच्चाहरूको निश्चय र नशा
आफ्नै अलौकिक छ। बाप दादाले आज चारैतिरका डबल विदेशी बच्चाहरूलाई विशेष सदा उत्साहमा रहने, हर दिन उत्सव मनाउने, हर दिन वरदाता बाबाद्वारा विशेष वरदान वा विशेष आशीर्वाद लिने हीराको उपहार, डायमन्ड हीराको उपहार बडा दिलले बडा दिनको लागि दिइरहनु भएको छ। बाबाले बडा दिनमा बडा गिफ्ट माना विशेष आशीर्वाद, भगवानको आशीर्वाद, भगवानको वरदान नै के हो? डायमन्ड हो कि होइन? सबभन्दा ठुलो उपहार हो कि होइन? जसलाई भगवानको आशीर्वाद प्राप्त होस्। मनुष्यलाई त कसै गुरुले आशीर्वाद दिए पनि त कति खुसी, कति नसा चढ्छ कि फलाना गुरुको कृपा भयो, फलाना गुरुले मलाई आशीर्वाद दिए, कति खुसी मिल्छ होइन? या त स्वयं भगवानले, स्वयं परमात्माले बच्चाहरूलाई आशीर्वादको यो हीरा, यो डायमन्ड, यो गिफ्ट बडा दिलले बडा दिनको उपहार दिइरहनु भएको छ। सदा उत्सवले भरिएको जीवन भव, सदा सहज उड्ती कलाको अनुभवी श्रेष्ठ जीवन भव, यो वरदान बाबाले दिनुभयो। कुन वरदान? सदा उत्सवले भरिएको जीवन भव, सदा उत्साहमा रहनु, खुशीमा रहनु र सदा सहज उड्ती कलाको अनुभवी श्रेष्ठ जीवन भव। अच्छा, आज वतनमा बाप दादाले 3 प्रकारका बच्चाहरूलाई देखिरहनु भएको थियो। अब बाबाले 3 प्रकारका बच्चाहरूको वर्णन गर्दै हुनुहुन्छ। 3 प्रकारका बच्चाहरूलाई देखिरहनु भएको थियो। 3 प्रकारका कस्ता देख्नुभयो बाबाले? 3 प्रकारका बच्चाहरू कस्ता देख्नुभयो? पहिला वर्णन गर्नेहरू, दोस्रो मनन गर्नेहरू, तेस्रो अनुभवमा मगन रहनेहरू। वर्णन गर्नेहरू, मनन गर्नेहरू र अनुभवमा मगन रहनेहरू, यो 3 स्टेजवाला बच्चा बाबाले देख्नुभयो। यी 3 प्रकारका बच्चाहरू देश विदेशका सबै बच्चाहरूमा देखियो, चाहे देशको चाहे विदेशको, हैन? यो 3 स्टेजवाला बच्चा बाबाले देशमा चाहे विदेशमा सबै जग्गा देख्नुभयो। वर्णन गर्ने ब्राह्मणहरू अनेक देखिए। वर्णन गर्ने, मुखले बयान गर्ने, मुखले वर्णन गर्ने, मुखले ज्ञान सुनाउने यस्ता बच्चा बाबाले धेरै देख्नुभयो। मनन गर्नेहरू बीचको संख्यामा देखे रे। जो ज्ञान छ त्यसलाई चिन्तन गर्ने, मनन गर्ने, स्मृतिमा ल्याउने त्यस्तो संख्या बाबाले बीचको संख्यामा देख्यो रे, बीचको। र अनुभवमा मगन रहनेहरू त्यो भन्दा पनि कम देखिए। मनन गर्नको साथसाथ फेरि एकदम अनुभव गर्नु, अनुभवमा मगन स्थिति प्राप्त गर्नु, त्यस्तो बच्चा बाबाले धेरै कम मात्रामा देख्नुभयो। अच्छा, वर्णन गर्ने ब्राह्मणहरू अनेक देखिए, मनन गर्नेहरू बीचको संख्यामा देखिए, अनुभवमा मगन रहनेहरू त्यो भन्दा पनि कम देखिए। वर्णन गर्न त अति सहज छ नि, बाबाको ज्ञान सुन्न र सुनाउनु, यो त सजिलो छ नि, सहज छ नि। किनकि 63 जन्मको संस्कार छ। 63 जन्मको के संस्कार छ? भक्तिमा सुन्दै आए, भक्ति मार्गमा कीर्तन गर्दै आए, प्रार्थना गर्दै आए, कथा कहानी सुन्दै आए, अरूलाई सुनाउँदै आए, त्यो यो संस्कार त छ नि, 63 जन्मको संस्कार छ भन्नुहुन्छ बाबा। एक त सुन्नु, दोस्रो जुन सुनेको छ त्यसलाई वर्णन गर्नु। सुन्नु र सुनेकोलाई वर्णन गर्नु, यो त गर्दै आएका छौ। कति जन्मसम्म गर्दै आए? 63 जन्म। 63 जन्म भक्ति मार्गमा भजन, कथा, कहानी, कीर्तन, भगवानको महिमा वर्णन गर्दै आए, अरूलाई सुनाउँदै आए, सुन्दै आए, होइन र? त यो त 63 जन्मको संस्कार छ, सुन्नु र सुनाउनु। भक्ति मार्ग हो नै सुन्नु वा कीर्तनद्वारा, प्रार्थनाद्वारा वर्णन गर्नु।
भगवानको महिमा वर्णन गर्नु, देवी देवताहरूको महिमा वर्णन गर्नु त भक्ति मार्गमा त यही त छ नि शास्त्रहरूमा, हैन? साथसाथै देह अभिमानमा आउनको कारणले व्यर्थ बोल्नु यी पक्का संस्कार रहेका छन्। देह अभिमान छ त देह अभिमानमा आउनाले व्यर्थ बोल निस्किन्छ, त यो व्यर्थ बोल्नु पनि संस्कार 63 जन्मसम्म के छ? पक्का छन्। जहाँ व्यर्थ बोली हुन्छ त्यहाँ के हुन्छ? त्यहाँ के हुन्छ? जहाँ समर्थ बोल्छ त्यो छोटोमा छोटो सार हुन्छ। और जहाँ व्यर्थ हुन्छ त धेरै तर्क दिन पर्छ, धेरै बोल्न पर्छ, धेरै जिद्र सिद्ध गर्न पर्छ, किनकि व्यर्थ छ। व्यर्थ के हो? विस्तार हो। त बाबा भन्छ जहाँ व्यर्थ बोली हुन्छ त्यहाँ विस्तार स्वतः नै हुन्छ। व्यर्थ बोलीमा के छ? विस्तार छ, धेरै छ। स्वचिन्तनले अन्तर्मुखी बनाउँछन्। स्वचिन्तनले के गर्छ? अन्तर्मुखी बनाउँछन्। शब्द थोरै हुन्छ तर पावरफुल हुन्छ। समर्थ बोल के हुन्छ? शब्द थोरै हुन्छ तर सार सबै आइहाल्छ, शक्तिशाली हुन्छ। अव्यर्थ बोलीको शब्द धेरै हुन्छ तर कुनै पनि सार हुँदैन त्यसमा, शक्तिहीन हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ स्वचिन्तनले अन्तर्मुखी बनाउँछन्, परचिन्तनले वर्णन गर्ने विस्तारमा ल्याउँछन्। व्यर्थ चिन्तन, व्यर्थ बोलेर त व्यर्थ बोल्दै जाओ त्यसको छेउ टुप्पा हुनै सक्दैन, बन्दै हुँदैन। बोल्दै जान्छ विस्तार झन् बढ्दै जान्छ, किनकि सार हुँदैन, त्यसको कोही फुल स्टप पनि छैन, हैन? व्यर्थको। त्यही भएर बाबा भन्नुहुन्छ परचिन्तनले वर्णन गर्ने विस्तारमा ल्याउँछन्। त्यसैले वर्णन गर्ने संस्कार अनेक जन्मको भएको कारणले त्यो संस्कार छ नि, व्यर्थ वर्णन गर्ने, सुन्ने, सुनाउने त्यो भक्ति मार्गको संस्कार छ नि, त्यो संस्कार भएको कारणले अब ब्राह्मण जीवनमा पहिला भक्तिमा थियो, अब अहिले कहाँ आयो? कुन जीवन प्राप्त गरे? ब्राह्मण जीवनमा पनि अज्ञानबाट परिवर्तन भएर ज्ञानमा त आउँछन्, हैन? अज्ञान जीवन छोडेर ज्ञानी त बन्यो, ज्ञानमा त आउँछन्। तर अब त्यो संस्कार छ नि, के संस्कार छ? सुन्नु र सुनाउनु, वर्णन गर्नु, अनि त्यो संस्कार त छ नि। भले ज्ञानी अज्ञानीबाट ज्ञानी बने, ब्राह्मण बने, तर ज्ञानको वर्णन गर्नमा छिट्टै होशियार बन्छन् संस्कार हुनाले, हैन? त्यो ज्ञान, त्यो वर्णन गर्न, हैन, विस्तार गर्नको संस्कार हुनाले ज्ञानी बन्छौ, ब्राह्मण बन्छौ। तर त्यो संस्कार छ नि, त्यही भएर ज्ञानको वर्णन पनि छिटो आउँछन्, छिटो गर्न आउँछन् ज्ञानको वर्णन पनि। वर्णन गर्नेहरूले वर्णन गर्ने समयसम्म खुशी वा शक्तिको अनुभव गर्छन्, किनकि ज्ञान त पावरफुल छ नि, ज्ञान त शक्तिशाली हो, भगवानको ज्ञान हो। त पावरफुल ज्ञान, भगवानको ज्ञान वर्णन गर्दा उसलाई के मिल्छ? वर्णन गर्ने सम्म मात्र के मिल्छ? खुशी मिल्छ, शक्तिको पनि अनुभव गर्छन्। तर सदा कालको लागि गर्दैनन्, किनकि वर्णन मुखसम्म मात्रै रह्यो। मुखले वर्णन गर्यो, खतम। मुखले वर्णन गर्दासम्म खुशी, मुखले वर्णन गर्दासम्म शक्तिशाली, फेरि मुखले वर्णन गर्न छोड्यो पनि त्यो खुशी, त्यो शक्ति पनि खतम, सदा कालको लागि हुँदैन, हैन? जस्तो भक्ति मार्गमा कथा सुन्छ नि, जबसम्म गुरुले कथा कहानी सुनाउँछ त्यति बेला कति रमाई, हैन, नाची कति खुसीमा सुन्छन्, होइन र? भक्ति मार्गमा कीर्तनहरू, हैन, भजनहरू, महाभारत, रामायण, हैन, कृष्ण लीला, गोपीहरूको लीला सुन्दा कति खुसीले रमाउँछन्। सुन्नेवाला पण्डितले पनि खुसीले सुनाउँछन्, हैन, सुनाउनेवाला, सुन्नेवाला पनि खुसी रमाउँछ। फेरि जब कथा खत्म भइहाल्छ, जब घरमा फर्केर जान्छ, फेरि जस्ताका त्यस्तै, होइन? त्यो खुसी त रहँदैन नि घरमा गएर, होइन र? रहँदैन। त्यही कथा सुन्ने त्यो स्थानसम्म मात्रै रहन्छ, किनकि वर्णन मात्रै, होइन? त्यस्तै यहाँ पनि बाबा हुनुहुन्छ, जबसम्म ज्ञानको वर्णन गरेर अरूलाई सुनाइरहेछ तबसम्म खुसी, शक्ति। फेरि जब वर्णन गर्न खतम हुन्छ त शक्ति पनि गायब, खुसी पनि गायब, होइन? त सदा कालको लागि रहँदैन।
मुखले ज्ञानदाताको वर्णन गर्ने कारणले शक्ति र खुशी यो ज्ञानको प्रत्यक्ष फल त मिल्छ नि, किनकि ज्ञानदाता बाबाको ज्ञान हो हैन त। ज्ञान दिनेसम्म त प्रत्यक्ष फल के मिल्यो? खुशी त मिल्छ नि। तर शक्तिशाली स्वरूप सदा खुशी स्वरूप बन्न सक्दैन। सदा शक्तिशाली स्वरूप र सदा खुशी स्वरूप बन्न सक्दैन। आगे शब्द के छ? सदा। सदा शक्तिशाली र सदा खुशी स्वरूप बन्न सक्दैन। फेरि पनि ज्ञान रतन त हुन् होइन, भगवानको ज्ञान हो नि, यो रतन अनमोल रतन हुन्, ज्ञान रतन त हुन् र डाइरेक्ट भगवान वाच्य छ, भगवानले सुनाएको ज्ञान छ। त्यसैले यथाशक्ति प्राप्ति स्वरूप बन्छ। भगवानको ज्ञान हुनाले डाइरेक्ट भगवान वाच्य यो ज्ञान हुनाले जसले यो ज्ञान सुनाउँछ उसलाई थोरै समयको लागि के मिल्छ? यथाशक्ति प्राप्ति स्वरूप बन्छन्। यो हो वर्णन गर्नेवाला आत्मा हैन, बाबाको ज्ञानलाई वर्णन गर्नेवाला आत्माको स्थिति। दोस्रो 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 को छ? मनन गर्ने। अब मनन गर्नेवाला सुन। मनन गर्नेहरूले सदा जे पनि सुन्छन् त्यसलाई मनन गरेर, सुन्ने मात्रै होइन, अब क्लासमा सुने, बाबाको मुरली सुने, आहा कति मिठो कति मिठो, क्लास छोडी बाहिर निस्केपछि भुल्यो बाबाको मुरली होइन, त्यसलाई त मनन गर्ने। आज बाबाले के सुनाए? मनन गरेपछि चिन्तन पोइन्टहरू निस्किन्छ होइन। त मनन गर्नेहरूले सदा जे पनि सुन्छन् त्यसलाई मनन गरेर स्वयं पनि हर ज्ञानका पोइन्टको स्वरूप बन्छन्। मनन नगरेसम्म स्वरूप कसरी बन्ने? केवल मुखले वर्णन गरे मात्रै त स्वरूप त बन्दैन। त्यसलाई चिन्तन गर्न पर्यो नि, ज्ञानलाई मनन गर्न पर्यो नि हैन। आशा जति मनन गर्छौ त्यति बल्ल त्यसको अनुभव हुन्छौ, स्वरूप बन्छौ। मनन शक्तिवाला गुण स्वरूप, मनन शक्तिवाला गुण स्वरूप, शक्ति स्वरूप, ज्ञान स्वरूप र याद स्वरूप नै बन्छन्। मनन गर्ने आत्माको विशेषता के छ? मनन शक्तिवाला गुण स्वरूप अनि शक्ति स्वरूप, ज्ञान स्वरूप र याद स्वरूप बन्छ। किनकि मनन बुद्धिमा चिन्तन छ, केवल सुन्ने र कपीमा नोट गर्ने मात्रै होइन, तर दिनभरि मनन, ज्ञानको बाबाको ज्ञानको मनन। त मनन भने मनन गरेमा शक्ति गुण स्वरूप, शक्ति स्वरूप, याद स्वरूप र ज्ञान स्वरूप बन्छन्। किनकि मनन गर्नु अर्थात् बुद्धिद्वारा ज्ञानको भोजनलाई पचाउनु हो। खाना मात्रै खाएर त हुँदैन। खाना मात्र धेरै खाए तर हजमै गर्न जान त्यसलाई त्यो पच्दैन, खाना पचाउन जानेन भने के हुन्छ? खाना खाएको त व्यर्थ भयो नि, हो कि होइन? त्यही भएर खाने मात्रै होइन, बाबा भन्छ बुद्धिद्वारा ज्ञानको भोजनलाई पचाउनु। जसरी साकार मुरलीमा बाबाले मिसाल दिनुहुन्छ नि, गौहरूले, गाईले, जनावरहरूले के खान्छ हैन? चारा खान्छ त मुख चलाइरहन्छ होइन र? दिनभरि उसको मुख हलिरहन्छ। खायो तर खाएर फेरि दिनभरि त्यसलाई उगारिरहन्छ, चबाइरहन्छ। त्यही भएर गाईहरूको, भैँसीहरूको मुख चलिरहन्छ होइन? त्यसलाई त्यस्तै बाबा भन्नुहुन्छ, बच्चे सुन्न त सुन्यो ज्ञान, वर्णन पनि गर्छौ, सुन्छौ, तर त्यसलाई हजम गर्नको लागि त चिन्तन गर्न पर्यो नि हैन? बुद्धिद्वारा ज्ञानको भोजनलाई पचाउनु हो। जसरी स्थूल भोजन पचेन भने शक्ति बन्दैन। स्थूल भोजन अगर हजम भयो, पच्यो भने त्यो खुन बन्छ। और शरीरमा खुन बनेपछि त्यो खुनले के दिन्छ? शरीरमा शक्ति दिन्छ। त्यही भएर जसरी स्थूल भोजन पचेन भने शक्ति बन्दैन, जति खाए पनि तर ताकत मिल्दैन। केवल मुखको स्वादसम्म मात्रै हुन्छ। कति मिठो होइन? होइन, मिठो मुखद्वारा स्वाद मिल्छ नि, पिरो, अमिलो, खट्टो, मिठो, राम्रो, तितो मुखद्वारा स्वाद मात्रै हुन्छ। तर अगर भोजन पेटमा पचिन भने, हजम भएन भने के कामको? त्यो खाएर पनि के कामको छैन खाना होइन? त्यस्तै बाबा भन्नुहुन्छ
उदाहरण कति राम्रो दिनु बाबाले हैन उदाहरण। यसरी वर्णन गर्नेहरू पनि ज्ञान केवल मुखको वर्णनसम्म मात्रै छ, मुखको स्वाद मात्रै हो। वर्णन गर्नेहरू पनि भोजन ले मुखको स्वाद लिए मात्रै हो, लिए जस्तै हो हैन, मिठो तितो पिरो हैन, स्वाद लिए जस्तै हो वर्णन गर्नेहरू। यसरी वर्णन गर्नेहरू पनि ज्ञान केवल मुखको वर्णनसम्म मात्रै रहन्छन्, तर तिनीहरूको बुद्धिद्वारा मनन शक्तिद्वारा धारणा गरेर शक्तिशाली बन्छन्। तर जसले मनन गर्छन्, मनन गर्ने आत्माहरूले बुद्धिद्वारा मनन शक्तिलाई धारण गरेर ऊ आत्मा शक्तिशाली बन्छन्। वर्णन गर्नेवाला आत्मा शक्तिशाली बन्दैनन्, तर वर्णन गर्नको साथ साथ जसले मनन पनि गर्छन् त्यो मनन गर्नेवाला आत्मा के बन्छन्? सरिता के बन्छ? शक्तिशाली बन्छन्। मनन शक्तिवाला सर्व कुरामा, मनन शक्तिवाला सर्व कुरामा शक्तिशाली बन्छन्। मनन गर्नेहरू सदा स्वचिन्तनमा व्यस्त रहने भएका कारणले मायाका अनेक विघ्नहरूबाट सजिलै मुक्त हुन्छन्। किनकि बुद्धि व्यस्त हुन्छ। के कुरामा व्यस्त? बाबाको ज्ञानमा चिन्तन गर्ने, मनन गर्ने। सदा उसको बुद्धिमा व्यर्थता आउनै सक्दैन। उसको बुद्धिमा जब ज्ञानको चिन्तन चलेको छ भने उसले व्यर्थलाई देख्नु र व्यर्थलाई सुन्नु र व्यर्थ हेर्नु उसको बुद्धिमा आउनै सक्दैन हैन। मायाले पनि व्यस्त देखेर किनारा लाग्छन्। अर्को कुरा, मनन गर्नाले शक्तिशाली बन्ने कारणले गर्दा स्वस्थितिले कुनै पनि परिस्थितिमा हार खुवाउनु सक्दैन हैन, हार खानै सक्दैन। किन? उसको बुद्धि के छ? सदा बिजी छ। केमा बिजी छ? समर्थ संकल्पमा, ज्ञानको मनन चिन्तन गर्नमा बिजी छ। बिजी हुनको कारणले गर्दा ऊ शक्तिशाली बन्छ। जो आत्मा शक्तिशाली हुन्छ, जो आत्मा शक्तिशाली बन्छ त स्वशक्तिशाली बन्ने आत्मा आफ्नो स्वस्थितिमा रहेर उसले हरेक परिस्थितिलाई पार गर्न सक्छन्। ऊ कहिले पनि परिस्थितिसित हार खान सक्दैन। त्यसैले मनन शक्ति भएकाहरू अन्तर्मुखी सदा सदा, स्लोगन के छ? अन्तर्मुखी सदा। किन सबैको मुख बन्द भएको? बोल्न सक्दैनौ? स्लोगन याद छैन कसैलाई? अन्तर्मुखी सदा सुखी रहन्छन्। अन्तर्मुखी सदा सुखी रहन्छ। आफूले पनि मनन गर्ने, बोल्ने, तब निद खुल्छ, आँखा खुल्छ, नै त आँखा बन्द हुन्छ। यस्तो राम्रो बाबाको मुरली चलिरहेको छ, अब आँखा बन्द गरेर बस्नु भएछ। वाह! त्यसैले मनन शक्ति भएकाहरू अन्तर्मुखी सदा सुखी रहन्छन्। अन्तर्मुखी सदा सुखी रहन्छन्। समय प्रमाण शक्तिहरूलाई कार्यमा लगाउने, समय प्रमाण शक्तिहरूलाई कार्यमा लगाउने। शक्ति हुने कारणले जहाँ शक्ति हुन्छ त्यहाँ मायाबाट मुक्ति हुन्छ। शक्तिशाली छ, शक्ति भए पनि माया त आउनै सक्दैन। जहाँ शक्ति छ त्यहाँ मायाबाट मुक्त हुन्छ। यस्ता बच्चाहरू विजयी आत्माको लिस्टमा आउँछन्। कुन बच्चा? कसको वर्णन गर्दै हुनुहुन्छ बाबाले? मनन गर्ने आत्माहरूको। मनन गर्ने आत्माहरू पनि विजयी आत्माहरूको लिस्टमा आउँछन्। अच्छा, अब तेस्रो छ, तेस्रो थरीका बच्चाहरू सदा सर्व अनुभवमा मगन रहने। एउटा छ मनन, अर्को छ मगन। अच्छा, आन्सर दिइरहनु भएछ। अच्छा, अनलाइनमा सुनिरहनु हुने बाबाका बच्चाहरू सबैले आन्सर दिइरहेको छ। मैले पनि सूक्ष्म रूपमा सुनिरहेको छु हैन। अच्छा, सदा सर्व अनुभवमा मगन रहनेहरू। मनन गर्नु यो दोस्रो अवस्था हो। मनन गर्नु दोस्रो अवस्था हो, तर मनन गर्दै मगन रहनु यो पहिलो अवस्था हो। थर्ड अवस्थाको त कुरै छोड दो, वर्णन गर्नेवाला हैन। त मनन गर्नु दोस्रो अवस्था र मगन रहनु पहिलो अवस्था। मगन रहनेहरू स्वतः नै, अब मगन रहने आत्माको निशानी के हो बाबा सुनाउँदै हुनुहुन्छ।
मगन रहनेहरू स्वत नै निर्विघ्न त रहन्छ नै, तर त्यो भन्दा पनि उच्च अवस्था विघ्न विनाशक, विघ्न विनाशक स्थिति रहन्छ। अर्थात् स्वयं निर्विघ्न बनेर अरूको पनि विघ्न विनाशक बनेर सहयोगी बन्छन्। मगन आत्माहरूको निशानी बाबा सुनाउँदै हुनुहुन्छ, निर्विघ्न त रहन्छन्, तर निर्विघ्न भन्दा पनि सबभन्दा ऊंचा अवस्था के हो? विघ्न विनाशक। विघ्न विनाशक बन्नुमा अरूको पनि ऊ सहयोगी बन्छन्। अनुभव सबैभन्दा ठूलो अथारिटी हो। अनुभवको अथारिटीले बाबा समान मास्टर अल माइटी अथारिटी स्थितिको अनुभव गर्छन्। मगन अवस्थावाला आफ्नो अनुभवको आधारले मगन अवस्थावाला आफ्नो अनुभवको आधारले अरूलाई निर्विघ्न बनाउन उदाहरण बन्छन्। एक्जाम्पल, अरूको लागि एउटा उदाहरण स्वरूप बन्छन्, हैन? निर्विघ्न बनेको विघ्न विनाशक बन्ने अरूको अगाडि ऊ उदाहरण स्वरूप बन्छन्। शांति शांति ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति ओम शांति ओम शांति। ओम शान्ति। बाबा भन्नुहुन्छ अनुभव सबैभन्दा ठूलो अथारिटी हो
र अनुभवको अथारिटी बाबा समान अल माइटी अथारिटी स्थितिको अनुभव गर्छन्। मगन अवस्थावाला आफ्नो अनुभवको आधारले अरूलाई निर्विघ्न बनाउन उदाहरण बन्छन्, किनकि कमजोर आत्माहरू तिनीहरूको अनुभवलाई देखेर स्वयं पनि हिम्मत राख्छन् र उत्साहमा पनि आउँछन् र भन्छन् हामी पनि यस्तो बन्न सक्छौं। हैन, उनीहरूलाई देखेर मगन अवस्थावाला आत्मालाई देखेर कमजोर आत्मालाई पनि हिम्मत आउँछन् कि हामी पनि यस्तो बन्न सक्छौं। मगन रहने आत्माहरू बाबा समान हुने कारणले स्वतः बेहदको वैराग वृत्ति भएका बेहद सेवाधारी र बेहद प्राप्तिको नशामा रहनेवाला सजिलै बन्छन्। मगन रहने आत्माहरू सदा कर्मातीत अर्थात कर्म बन्धनदेखि न्यारा र सदा बाबाका प्यारा हुन्छन्। यो मगन रहने आत्माहरूको निशानी बाबाले सुनाउनुहुन्छ। मगन आत्मा अझै सुन्नु विशेषता, मगन आत्मा सदा तृप्त आत्मा, तृप्त सन्तुष्ट, कुनै चीजको पनि चाहना इच्छा या कम्प्लेन छैन, सदा सन्तुष्ट। तृप्त आत्मा, सन्तुष्ट आत्मा, सम्पन्न आत्मा र सम्पूर्णताको अति समीप आत्मा हुन्छन्। मगन आत्मा सदा तृप्त आत्मा, सदा सन्तुष्ट आत्मा, सम्पन्न आत्मा र सम्पूर्णताको अति समीप आत्मा हुन्छन्। सदा अनुभवको अथारिटीको कारणले सहज योगी र स्वतः योगी, सहज योगी र स्वतः योगी यस्तो श्रेष्ठ जीवन, न्यारा र प्यारा जीवनको अनुभव गर्छन्। तिनीहरूको मुखमा अनुभवी बोली भएको कारणले दिलमा समाहित हुन्छ, किनकि अनुभव गरेर सुनाउँछ नि, जसले अनुभव गरेर अरूलाई सुनाउँछन्। मुखको बोली अरूलाई दिलमा लाग्छन्। किन दिलमा लाग्छ? किनकि उसले आफूले अनुभव गरेर सुनाइरहेको छ, हैन? त अनुभवको बोली हुनको कारणले गर्दा के हुन्छ? दिलमा समाहित हुन्छ र वर्णन गर्ने बोली केवल दिमागसम्म मात्रै पुग्छ। जसले केवल वर्णन मात्रै गरेर सुनाउँछ, उसको कुरा सुन्दा जबसम्म सुन्छ तबसम्म दिमागमा बस्छ, हैन? हो राम्रो हो भनेर, तर दिलमा लाग्दैन। तर जो मगन आत्मा उ त अनुभवी बनेर सुनाउँछन्, होइन? आफूले अनुभव गरेर स्वरूपमा बनेर सुनाउँछन्। त्यस कारणले गर्दा उसले जे पनि सुनाउँछन् त्यो सुनेको शब्द अरूको दिलमा समाहित हुन्छ र वर्णन गर्नेवाला आत्माको कुरा केवल दिमागसम्म मात्रै रहन्छ। त्यसैले बुझ्यौ पहिलो अवस्था के हो? के हो पहिलो अवस्था? पहिलो अवस्था के हो? मगन रहने, हैन? मनन गर्नेहरू पनि विजयी हुन्छन्, तर सहज र सदामा त अन्तर हुन्छ नि। मनन गर्ने पनि विजयी छ, मगन रहने अवस्था पनि विजयी आत्मा, तर फरक के छ? सदा र सहजमा। मगन रहनेहरू सदा बाबाको यादमा समाहित हुन्छ। सदा सदा शब्द सदा बाबाको यादमा समाहित हुन्छ। त्यसैले अनुभवलाई बढाऊ, तर पहिला अनुभवलाई बढाऊ, तर पहिला वर्णनबाट मनन गर्नेमा आऊ। पहिला त दोस्रोमा आऊ, हैन? केमा आऊ? मगन त्यसै हुँदैन। जबसम्म मनन गर्दैन तबसम्म मगन हुनै सक्दैन। त्यही भएर वर्णन त गर्छौ, तर वर्णनको बाद पहिला दोस्रोमा आऊ। केमा आऊ? मनन गर्नेमा आऊ। मनन शक्तिले, फिर उसले जब मनन गर्छ ज्ञानको, मनन शक्तिले अनि बल्ल मगन स्थितिलाई सजिलै प्राप्त गराउँछन्। मननै गरिन भने मगन कहाँ हुन सक्छ र, होइन? त्यही भएर बाबा भन्नुहुन्छ पहिला त मनन शक्ति धारण गरौ, हैन? मनन शक्तिले मगन स्थितिलाई सजिलै प्राप्त गराउँछन्। मनन गर्दै गर्दै अनुभव स्वतः बढ्दै जान्छन्। जति मनन गर्छौ ज्ञानको त्यति नै अनुभव बढ्दै जान्छ।
मनन गर्ने अभ्यास अति आवश्यक छ। सुन्न त धेरै सुन्छौँ, कतिको क्लास सुन्छौँ हामीले, युट्युबमा कतिको क्लास सुन्छु, अरूलाई पनि सुनाउँछु, सुन्दै जान्छु। तर जो सुनेको छु त्यसलाई के गर्नुपर्ने? मनन गर्नुपर्ने। मनन गर्ने अभ्यास अति आवश्यक छ। त्यसैले मनन शक्तिलाई बढाऊ। सुन्न र सुनाउन त अति सहज छ। मनन शक्ति भएकाहरू, मगन रहनेहरू, अब सुन्नु, अन्डरलाइन, मनन शक्ति भएकाहरू अनि मगन रहनेहरू सदा पूज्य हुन्छ अरे। के हुन्छ? पूज्य स्वरूप आउँछ, पूज्य भन्छन्। मनन गर्ने र मगन रहने सदा पूज्य हुन्छ। वर्णन गर्नेहरू के हुन्छ? वर्णन गर्नेहरू के हुन्छ? जसले केवल वर्णन मात्रै गर्छन् के हुन्छ? वर्णन गर्नेहरू केवल गायन योग्य हुन्छन्, पूजन योग्य हुँदैन। फरक पर्यो, पूजन योग्यमा र गायन योग्यमा फरक पर्यो, होइन? जसले मनन गर्छन्, मगन अवस्थामा रहन्छ, ऊ पूज्य आत्मा भन्छन्। जसले केवल सुन्छ र सुनाउँछन्, वर्णन गर्छन्, ऊ केवल गायन योग्य भन्छन्। त्यसैले सदा आफूलाई गायन पूजन योग्य बनाऊ। बुझ्यौ? सेवाधारी त तीनै थरी हुन्, हैन? वर्णन गर्नेवाला पनि सेवाधारी, मनन गर्नेवाला, मगन रहनेवाला पनि सेवाधारी। सेवाधारी त तीनै थरीका हुन्, तर सेवाको प्रभाव नम्बरवार हुन्छ। नम्बरवारमा नआउनु। के भन्नुभयो बाबाले? नम्बरवारमा नआउनु, नम्बर 1 बन्नु। के बन्नु? नम्बर 1 बन्नु। बुझ्यौ? अच्छा, सदा आफूलाई डबल राज्य अधिकारी, डबल ताजधारी, श्रेष्ठ आत्मा अनुभव गर्ने। याद प्यारो बाबाको। डबल ताज, डबल राज्य अधिकारी, डबल ताजधारी, श्रेष्ठ आत्मा अनुभव गर्ने, सदा मनन शक्तिद्वारा मगन स्थितिको अनुभव गर्ने, सदा बाबा समान अनुभवी, मास्टर ऑल माइटी अथॉरिटी स्थितिको अनुभवी मूर्त बन्ने, सदा आफ्नो शक्तिशाली पूज्य स्थितिलाई प्राप्त गर्ने यस्ता नम्बर 1 सदा विजयी बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। देश विदेशबाट अनलाइनद्वारा सुनिरहनु हुने सम्पूर्ण बाबाका बच्चाहरूलाई पनि धेरै धेरै याद प्यार, गुड मर्निङ, नमस्ते। यो छ विदेशी भाइ बहिनीहरूको ग्रुपसँग। विदेशमा रहेर पनि स्वदेश र स्वरूपको सदा स्मृतिमा रहनेवाला हौ। जसरी बाबा परमधामबाट यस पुरानो पराई देशमा प्रवेश भएर आउनुहुन्छ, त्यसै गरी तिमी सबै परमधाम निवासी श्रेष्ठ आत्माहरूले, सहज योगी आत्माहरूले पनि यस्तो अनुभव गर्छौ कि हामी पनि परमधाम निवासी आत्माहरू यो साकार शरीरमा प्रवेश गरेर विश्वको कार्य अर्थ निमित्त भएका छौ। तिमी बच्चाहरूले पनि यस्तो अनुभव गर्छौ कि हामी पनि परमधामका निवासी, केवल सेवा, विश्वको सेवा अर्थ मात्रै यो साकारी दुनियाँमा आएको। तिमीहरू पनि अवतरित ब्राह्मण आत्माहरू हौ। शूद्र जीवन त समाप्त भयो, अब शुद्ध ब्राह्मण आत्मा हौ। शूद्र खतम भयो, तर अब के बनेका छौ? शुद्ध ब्राह्मण आत्मा हौ। ब्राह्मणहरू कहिले अपवित्र हुँदैनन्, होइन? बाबाले दुनियाँको ब्राह्मणको लागि भनेको होइन, सच्चा ब्राह्मण, होइन? ब्रह्मा मुख वंशवाली ब्राह्मणहरूको लागि बाबा भन्दै हुनुहुन्छ कि ब्राह्मणहरू कहिले अपवित्र हुँदैनन्। ब्राह्मण अर्थात् पवित्र। त्यसो भए ब्राह्मण हौ वा मिश्रित हौ? अब बाबा प्रश्न गर्दैछ। मिश्रित भनेको मिलेको के, यता पनि उता पनि, होइन? ब्राह्मण हौ, सच्चा ब्राह्मण हौ, पुरा फुल ब्राह्मण हौ, या मिश्रित हौ? दुवै नाउँमा पाउ राख्नेवाला त होइनौ, एउटै नाउँमा दुवै पाउ राख्नेहरू हौ। त्यसैले ब्राह्मण आत्माहरू अवतरित आत्मा हौ।
यता पनि खुट्टा राख्ने, उता पनि खुट्टा राख्ने, यता पनि चल्दै जाने, उता पनि चल्दै जाने, त्यसो त हुँदैन नि। एउटै मार्ग अपनाउनु पर्यो हैन, एउटै संस्कृति अपनाउनु पर्यो। त्यसैले पनि जुन पनि आत्माहरू अवतार बनेर आएका हुन्छन् तिनीहरू अवतारको रूपले प्रसिद्ध छन्। तिनीहरू किन आउँछन्? धर्म आत्माहरू हैन, धर्म पिताहरू संसारमा किन आउँछन्? श्रेष्ठ परिवर्तन गर्नको लागि। त्यसैले तिमी अवतारहरूको के काम हो? तिमी पनि त अवतरित भएको, तिमी पनि अवतार, अवतार तिमीलाई पनि, तिमी बच्चाहरूलाई पनि अवतार भन्न मिल्छ भन्नुहुन्छ बाबाले। किनकि विश्व परिवर्तन गर्नु, रातलाई दिन बनाउनु, नरकलाई स्वर्ग बनाउनु, यति ठूलो कार्य गर्नको लागि अवतरित भएका हौ। तिमी आत्मा पनि अवतरित आत्मा हो। किनकि यो रातलाई दिन बनाउने, स्वर्गलाई नरकलाई स्वर्ग बनाउने यत्रो ठूलो कार्य गर्नको लागि तिमी बच्चाहरू अवतरित लिएका हौ। यति ठूलो कार्य गर्नको लागि अवतरित भएका हौ, अर्थात् ब्राह्मण बनेका हौ। यो काम याद रहन्छ नि, यो काम याद रहन्छ नि। म किन आएँ, किन ब्राह्मण जीवन मैले पाएँ, म ब्राह्मण किन बने, म किन अवतार लिए, हैन? यति त याद रहन्छ नि। लौकिक सेवा पनि के को लागि गर्छौ? लौकिक सेवा, लौकिक सर्भिस के को लागि गर्छौ? कमाई पनि कहाँ लगानी गर्छौ? विदेशमा त सबै बहिनीहरूले पनि लौकिक नोकरी गर्छन् र भाइ कुमारहरूले पनि आफ्नो कसरी चलाउने, सेन्टर कसरी चलाउने, आफूलाई कसरी चलाउने, त त्यहाँ नोकरी गर्ने छुट छ, हैन? त बाबा भन्नुहुन्छ कमाई पनि कहाँ लगाउँछौ? सेन्टर खोल्नको लागि गर्छौ वा लौकिक परिवारको लागि गर्छौ? नोकरी पनि के को लागि गरिरहेका छौ? आफ्नो लौकिक परिवार चलाउनको लागि गर्छौ नोकरी या सेवाको लागि नोकरी गरिरहेका छौ? के को लागि भन्नुहुन्छ बाबा? लौकिक सेवा पनि के को लागि गर्छौ? कमाई पनि कहाँ लगाउँछौ? कमाई जो कमाई गर्छौ लौकिक, त्यो कमाई पनि तिमीले कहाँ लगाइरहेका छौ? सेन्टर खोल्नको लागि गर्छौ वा लौकिक परिवारको लागि गर्छौ? यदि यो लक्ष्य रहन्छ कमाई पनि ईश्वरीय कार्यमा लगाउनको लागि गर्छौ, यस्तोमा लौकिक कार्य गर्दा पनि सेवा नै याद आउँछ नि। र कसको निर्देशनमा गर्छौ? कसले डाइरेक्सन दियो, हैन? कसको आदेशले मैले गरिरहेको छु, कसको आदेशमा म चलिरहेको छु, हैन? जब बाबाको श्रीमत प्रमाण गर्छौ भने जसको श्रीमत हो वहाँको याद आउँछ कि नहीं? आउँछ नि। किन उनको अनुसार म चलिरहेको छु, उनको श्रीमत डाइरेक्सन अनुसार म चलिरहेको छु। जसको डाइरेक्सन अनुसार म चलिरहेको छु त उसको याद त स्वतः नै आउने भयो, हैन? त्यसैले बाप दादाले भन्नुहुन्छ लौकिक कार्य गर्दा पनि सदा आफूलाई निमित्त सम्झ। लौकिक सेवा, लौकिक कारोबार, लौकिक सर्भिस गर्दा पनि आफूलाई के सम्झ? निमित्त सम्झ। निमित्त पनि हौ र वारिस पनि हौ। चाहे जहाँ रहे पनि यदि मनबाट समर्पित छौ भने वारिस हुन्छौ। वारिसको अर्थ यो होइन कि मधुबनमा आएर रहने। वारिसको अर्थ यो होइन कि सबै छोडेर आएर सेन्टरमा रहने, मधुबनमा आएर रहने। त्यसलाई मात्रै वारिस भनिँदैन। सेवा क्षेत्रमा रहेर, जुन स्थानमा पनि रहेर, सेवा क्षेत्रमा रहेर पनि यदि मनमा मेरोपन छैन अर्थात् समर्पित छौ भने वारिस भयो, हैन? लौकिक परिवारमा रहेर पनि मेरोपन छैन, हैन? श्रीमत अनुसार चल्छौ, मेरो के पनि होइन सब बाबाको, अगर यस्तो भावना छ भने उला पनि के भन्न सकिन्छ? वारिस आत्मा। त्यसैले समर्पित छौ वा अझै कर्म बन्धनभित्र छौ। जब मनबाट समर्पित हुन्छौ भने समर्पित आत्मालाई बन्धन लाग्दैनन्, किनकि समर्पित भयो अर्थात् सबै बन्धनहरूबाट पनि समर्पित भयो। यदि मनलाई कुनै पनि बन्धनले खिच्छ, अस्ति कर्मातीत अवस्था स्थितिको बारेमा कति वर्णन गर्नुभयो। कर्म बन्धन बनेको के हो? कर्म सम्बन्ध बनेको के हो? त बाबा भन्नुहुन्छ यदि कुनै पनि बन्धनले खिच्छ भने सम्झ बन्धन छ। अहिलेसम्म पनि बन्धन छ। कुनै कर्म इन्द्रियले खिच्छ, कुनै बन्धनले खिच्छ, कुनै जिम्मेवारीले मलाई तानिरहेको छ भने के सम्झिन पर्यो? अहिलेसम्म पनि बन्धन छ।
बाँकी आउँछन् जान्छन् भने बन्धन होइन, त्यसैले हामी अवतार हौं, माथिबाट आएका हौं, यो सदा स्मृतिमा राख। म आत्मा कहाँबाट आएको? माथि परमधामदेखि आएको। किन आएको यहाँ? किन म अवतरित भएको? श्रेष्ठ कार्य गर्नको लागि, हैन? श्रेष्ठ कर्तव्य गर्नको लागि म यहाँ आएको हुँ, यो सदा स्मृतिमा राख। अवतरित आत्माहरू कहिले पनि शरीरको हिसाब किताबको बन्धनमा आउँदैनन्। विधेयी बनेर कार्य गर्छन्, शरीरको आधार त लिन्छन् तर शरीरको बन्धनमा बाँधिँदैन, हैन? कर्मको हिसाब किताब पनि उले के गर्छन्? सजिलोसँग, जस्तो बाबाले अस्ति सुनाए नि, सजिलो, मुस्किल पनि सजिलो, सुली जस्तो कर्म भोग पनि काँडा जस्तै बनाइदिन्छ, बिल्कुल, हैन? कहिले पनि शरीरको हिसाब किताबको बन्धनमा आउँदैनन्, विधेयी बनेर कार्य गर्छन्, शरीरको आधार लिन्छन् तर शरीरको बन्धनमा बाँधिँदैन। यस्तो बनेका छौ, सदा आफूलाई शरीरको बन्धनबाट न्यारा बनाउनको लागि अवतार सम्झ। के सम्झ? म को हुँ? अवतरित आत्मा, अवतार हुँ। के को लागि अवतार हुँ? श्रेष्ठ कार्य गर्नको अर्थ, हैन? भगवानको कार्य गर्ने अर्थ म अवतार हुँ, सम्झ। यस विधिले चलिरह्यो भने सदा बन्धन मुक्त न्यारा र सदा बाबाको प्यारा बन्छौ। अच्छा, आजको वरदान वरदान छ, आफ्नो विजयी वा सफलतालाई निश्चित सम्झिएर। आफ्नो विजयी र सफलता के हो? मेरो जन्मसित अधिकार हो नि, हैन? निश्चित छ मेरो सफलता, हैन? मेरो विजय के छ? निश्चित छ। आफ्नो विजय वा सफलतालाई निश्चित सम्झेर सदा निश्चिन्त रहने निश्चय बुद्धि भव। देखो, बाबाले 3टा कुरा बताए। निश्चित रहने, सफलता, विजय निश्चित छ। अगर निश्चय छ भने, निश्चित छ भने ऊ त निश्चिन्त रहन्छ होला, कुनै चिजको चिन्ता हुँदैन, निश्चिन्त रहन्छ। निश्चिन्त रहनेवाला के बन? निश्चय बुद्धि भव। विस्तार। जो बच्चा सदा बाबामा, स्वयंको पाठमा, बाबामा र स्वयंको पाठमा र ड्रामाको हर सेकेन्डको एक्टमा 100% निश्चय बुद्धि हुन्छन्। आफ्नोमा, आफूलाई र बाबामा र ड्रामाको हरेक पार्टलाई, हरेक दृश्यलाई देखेर 100% निश्चय बुद्धि हुन्छन्। तिनीहरूको विजय वा सफलता निश्चित छ, हैन? निश्चय छ नि उसलाई। केमा निश्चय छ? जे भइरहेको छ राम्रो भइरहेको छ ड्रामामा, हैन? म पनि राम्रो, मेरो बाबा पनि राम्रो। बाबामा निश्चय, आफूमा निश्चय र ड्रामामा निश्चय छ भने ऊ सदा उसको विजय र सफलता निश्चित छ। निश्चित विजय हुने कारणले तिनीहरू सदा निश्चिन्त रहन्छ। कोही चिन्तै छैन। निश्चिन्त भनेको चिन्तै छैन, निश्चिन्त रहन्छ। तिनीहरूको चेहरामा चिन्ताका कुनै पनि रेखा देखिँदैनन्। तिनीहरूको चेहरामा, अनुहारमा चिन्ताका कुनै पनि रेखा देखिँदैनन्। तिनीहरूलाई सदा निश्चय हुन्छ। तिनीहरूलाई सदा निश्चय हुन्छ। के कुराको निश्चय हुन्छ? यो कार्य वा संकल्प सिद्ध भइसकेको छ। मैले जो संकल्प लिएको छु, मैले जो कार्य आँटेको छु, त्यो के छ? सिद्ध भइसकेको छ। तिनीहरूलाई कहिले पनि कुनै कुरामा प्रश्न उठ्न सक्दैन। तिनीहरूलाई कहिले पनि कुनै कुरामा प्रश्न उठ्न सक्दैन। स्लोगन। आजको स्लोगन पनि बडा गहिरो छ। सुन्दा सुनाउँदा भावना र भावलाई परिवर्तन गरिदिनु। के कुरा मैले सुन्छु, सुनाउँछु, तर अरूलाई सुनाउने बेलामा त्यसको भाव, त्यसको भावना अर्कै बनाइदिएर कुरा के हो तर आफूले बुझेको कस्तो हो
र आफूले बुझेर फेरि कुन भावनाले अरूलाई सुनाइदिन्छ होइन। त भाव र भावनालाई परिवर्तन गरिदिनु नै वायुमण्डल बिगार्नु हो। कुरा बुझ्यो? वायुमण्डल बिगार्नु हो होइन। आफूले सुन्छु र फेरि अरूलाई सुनाउँदा अब कुन तरिकाले मैले त्यो कुरालाई बुझेँ, कुन भावले मैले अरूलाई सुनाउँछन् अर्कै तरिकाले के हुन्छ? सही कुरा त पुगेन नि। जहाँ सही कुरा पुग्दैन, सही अर्थ पुग्दैन भने त्यहाँ वायुमण्डल के हुन्छ? वायुमण्डल बिग्रिन्छ। बिगार्नु हो होइन। अच्छा, त आजको बाबाले मुरलीको सारमा के थियो? मुरलीको सारमा के थियो? आज बाबाले 3 अवस्थावाला बच्चा देख्नुभयो। त हामीलाई कुन अवस्थावाला बन्नु छ? कुन अवस्थावाला बन्नु छ? मगन अवस्थावाला। तर मगन अवस्था बन्नको लागि पहिला के गर्नुपर्ने? मनन गर्ने अवस्था होइन। जति बाबाको मनन चिन्तन गर्छौ, जति मुरली मनन गर्छ, त्यति मजा आउँछन्, त्यति अनुभवी बन्दै जान्छौ, त्यति याद रहन्छ, त्यो स्मृतिमा रहन्छ त्यो पोइन्ट। नै त मुरली सुन्यो, आज आइतबारको सन्डेको बाबाको मुरली सुन्यो, अव्यक्त मुरली कति मिठो बन्यो, फेरि हप्ताभरि बिर्सिरहेको हुन्छ, कहिले बुद्धिमा आउँदैन, डायरी खोलेर पनि हेर्दैन कि बाबाले अव्यक्त मुरलीमा हामीलाई के इसारा दियो। फेरि अर्को सन्डेको मुरली आउँछ, फेरि त्यो मुरली सुन्यो, आहा कति मिठो बन्यो, फेरि हप्ताभरि बिर्सेको हुन्छ। हर सन्डे हर आइतबार बाबाको कति मिठो मुरली हामीले सुन्दैछौँ, तर हप्ताभरि हामीले चिन्तन गर्दैन, त्यसलाई मननै गर्दैन। अहिले आइतबारको मुरली सुन्यो नि, अब हप्ताभरि यसलाई मनन गर्ने, यसलाई चिन्तन गर्ने। जति चिन्तन गर्छ त्यति मजा आउँछ। जति चिन्तन मुरली जति बारी पढ्यो, जति बारी सुन्यो, जति बारी त्यसलाई मनन गर्यो, त्यति अझै गहिरो अझै आनन्द आउँछन्, अझै पोइन्ट निकल्दै जान्छ, अझै अनुभवी बन्दै जान्छ। त्यही भएर बाबा हुन्छ जबसम्म मनन गर्दैनौ नि तबसम्म मगन अवस्था रहन सक्दैन। मनन गर्न सिक्ने। वर्णन त सबैले गर्छन्, त्यो त संस्कार छ 63 जन्मको, सुन्ने र सुनाउने। तर सुनेको कुरालाई मनन गर्ने, चिन्तन गर्ने, फेरि चिन्तन गर्दै मनन गर्दै अनि बल्ल तेस्रो अवस्था मगन रहने। त्यही भएर नम्बरवार बन्ने होइन, नम्बर 1 बन्नु छ, यो लक्ष्य सबैले राख्थे होइन। अच्छा, ओम शान्ति, ओम शान्ति।